रिद्धि सिद्धि प्रेजेन्स सरकार। दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडी। लामो सङ्घर्षपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको नयाँ संविधान जारी भयो। 3 तहका चुनाव भए अस्थिर सरकारबाट अजित जनताले नेकपालाई 2/3 नजिकको बहुमत दिए। जनतामा अब देश स्थायित्वतर्फ अघि बढ्छ र जीविकामा पनि परिवर्तन आउँछ भन्ने आशा जाग्यो। तर सत्तारूढ दल बारम्बारको किचलोमा फस्दा जनताको आशा निराशामा बदलिन खोज्दैछ। नेकपाको धेरै समय अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल बीचको शक्ति सङ्घर्षले खेर गइरहेको छ। सरकार हाँक्ने दलभित्र सत्ता सङ्घर्ष, शक्ति आर्जनको होड, चरम गुटबन्दी र व्यक्तिगत महत्त्वाकांक्षा हावी छ। कुनै एउटा दललाई बहुमत दिएर देश विकासको आश गरेको यो पहिलो पटक भने चाहिँ होइन। यसअघि पनि जनताले काङ्ग्रेसलाई कहिले 2/3 त कहिले साधारण बहुमत दिलाएकै हुन्। काङ्ग्रेसको हाल पनि अहिलेको नेकपाको जस्तै थियो। नेताबीचको टक्रावले पार्टी फुट्नेदेखि प्राप्त राजनीतिक उपलब्धि गुम्ने अवस्थामा पुग्यो। त्यही काङ्ग्रेस अहिले पनि चरम गुटबन्दीको शिकार छ, गतिहीन र दिशाहीन जस्तो छ। जीवन्त पार्टीमा अन्तरसङ्घर्ष हुन्छ, तर अन्तरसङ्घर्ष जब व्यक्तिगत स्वार्थका लागि हुन्छ त्यो मुलुकका लागि घातक हुन जान्छ। एउटा पार्टीका नेता बीचमा पनि किन कुरा मिल्न सक्दैन? नेता र दल विशेषभित्रका झगडाको नोक्सानी मुलुकले कहिलेसम्म बेहोर्ने? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ नेकपाका नेता लेखनाथ नेउपाने, नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेल र विश्लेषक श्याम श्रेष्ठ। रिद्धि सिद्धि प्रेजेन्स सरकार। यहाँलाई कार्यक्रममा स्वागत छ। स्वागत छ। धन्यवाद। मैले कुराकानीको सुरुवात गर्न चाहन्छु श्याम श्रेष्ठजीबाट। विशेष गरी सत्तामा पुगेपछि पार्टीभित्र नेताहरू बीच किन विवाद चर्किन्छ? खास गरी शक्ति प्राप्त गर्न, एकले अर्कोलाई तल पार्न, शक्ति केन्द्रित गर्न। यो पहिला नेपाली काङ्ग्रेस सरकारमा जाँदा पनि यस्तै हुन्थ्यो। छरपष्टै विवादहरू देखिन्थ्यो। त्यसको परिणाम कति देशले भोग्नु पर्यो त्यो छँदैछ। अहिले नेकपामा पनि त्यस्तै छ, त्यही रोग बल्झिरहेछ। किन यस्तो हुन्छ? अब धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँले। हाम्रो पार्टीहरूको अब आयु हेर्ने हो भने धेरै लामो आयु हो। एउटाको 3 सालमा जन्मिया, अर्को चाहिँ 6 सालमा जन्मिया भनेपछि निकै पुरानो पार्टी हो यो। तर पार्टी पुरानो भइसके तापनि हाम्रो पार्टीहरू चाहिँ पार्टी कम स्वार्थ समूहहरूको फेडरेसन ज्यादा त्यो स्थिति छ अहिले पनि। यो पार्टी भइसक्नुपर्ने, पार्टीको रूपमा जानुपर्ने, तर त्यो हुन सकेको छैन। पेटी इन्ट्रेस्टहरूको ग्रुपको एउटा महासङ्घ जस्तो भइरहेको छ। त्यो कारणले पनि यो भइरहेको छ, तपाईँले भनेको जस्तो भइरहेको छ। अब दोस्रो कुरा के हो भने हाम्रो नेताहरूको सेन्टरमा देश छैन, पार्टी पनि छैन। आफ्नो नित स्वार्थ समूह, सानो एउटा गुट र आफू सेन्टरमा भइसके पछाडि धेरैलाई असन्तोष हुने कुरा भइहाल्यो। धेरैलाई पनि त्यसलाई मिल्काएर आफ्नै स्वार्थ समूह त्यहाँ हाबी गरौँ भन्ने इच्छा हुने भइहाल्यो। त्यस कारणले पनि अनावश्यक झगडा हुन्छ। विचारको लडाइँ कम, स्वार्थको लडाइँ ज्यादा हुने हुन्छ र त्यो कारणले पनि यस्तो हुने हुन्छ। अब अर्को चाहिँ के हो भने अब हाम्रो शीर्ष नेताहरू जो अहिले सत्तामा जान्छन्, ती जाँदाखेरि त तिनको कान ज्यादा खुला हुनुपर्ने, मुख कम खुला हुनुपर्ने, सुन्ने ज्यादा हुनुपर्ने के सत्तामा गइसके पछाडि। अब म के देखिरहेको छु भने शीर्ष नेताहरूको मुख छ, कान छैन, बुद्धि धेरै नै छ, विवेक छैन, कुर्सी प्रेम छ, देश प्रेम छैन। यो छर्लङ्ग एउटा पार्टीको कुरा गरिरहेको छैन मैले। सबै पार्टीको एउटै इतिहास, एउटै खालको समस्या छ। त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि यो बदल्नको लागि गाह्रो परिरहेको छ। सिंहदरबारमा गएर सिंहदरबार बदल्छु भनेर हरेकले भनिरहेको छ। सिंहदरबार गइसके पछाडि सिंहदरबारमै लिन भएको छ, सिंहदरबार जस्ताका तस्तै छ। त यो जो स्थिति छ, त त्यसले गर्दाखेरि हाम्रो पार्टीहरूमा चाहिँ यो अनावश्यक रूपमा झगडा, अनावश्यक रूपमा कुर्सीको लडाइँ र अर्को पक्ष जो कुर्सीमा गएको छैन उनीहरूमा पनि
नेपाल यो पेटी बुर्जुवाहरूको देशबाट भनिन्छ 69% त पेटी बुर्जुवा भएको देश उनीहरूमा धैर्य कम हुने 5 वर्ष पर्खने धैर्य कम हुने त्यो पनि एउटा अर्को पक्ष छ जसले गर्दाखेरि पार्टीभित्रै पनि अनि समस्या उनीहरूलाई पार्टी बाहिरबाट छैन पार्टी भित्रै छ र त्यो भित्रैको समस्याले गर्दाखेरि यस्तो घटना घटिरहेछ हरेक 15 वर्षको एकचोटि जस्तो यो व्यवस्था बदल्ने देशको रूपमा छ नेपाल। हस् प्रतिनिधिसँग आउन चाहे म अब कङ्ग्रेसको इतिहासको कुरा गर्ने हो भने त झन् नमिठो नै छ नेकपा त अहिले त्यो आन्तरिक शक्ति सङ्घर्षमा छ यद्यपि विभाजनको स्थितिमा आइसकेको छैन तर नेपाली कङ्ग्रेससित विभाजनको पीडा पनि भएको छ नेताहरूको आन्तरिक कलह र कुरा नमिल्दाखेरि इतिहास त के हेर्ने हो भने यसमा गल्ती भयो भने सच्चाइ दिनु होला तर मैले इन जेनरल रूपमा हेर्दाखेरि बिपी मातृका बिचमा बिपी सुवर्ण बिचमा गणेशमान कृष्णप्रसाद भट्ट एकातिर र गिरिजाप्रसाद कोइराला अर्कोतिर हुँदाखेरि त्यो बिचको लडाइँ अथवा त्यो बिचको विवाद अनि गिरिजाप्रसाद र शेरबहादुर देउबा बिचको विवाद पार्टी विभाजनसम्मको पीडा अनि फेरि देउबा रामचन्द्र कृष्णप्रसाद सिटौला अहिले त अरू कोइरालाहरू लगायतका नेताहरूको विवाद यो इतिहास पनि कङ्ग्रेसको पनि लामो छ यो अहिलेसम्म पनि जारी छ। मतलब यो पार्टीभित्रको आन्तरिक विवादले राष्ट्रिय राजनीतिमा धेरै असर गरेको छ। तपाईले भन्नुभएको कङ्ग्रेससँग जोडिएका विषयहरूमा मेरो त्यस्तो धेरै विमति छैन यो बाहिर आइरहेकै कुराहरू हुन्। अब यस्तो किन हुन्छ भन्ने सन्दर्भमा मलाई के लाग्छ भने नेपालको राजनीतिमा अहिले नेतृत्व गरिरहनु भएका अथवा लोकतान्त्रिक आन्दोलन पछि नेतृत्व गर्ने नेताहरूले लामो सङ्घर्ष गर्नुभएको छ। नेपालको राजनीतिलाई लोकतान्त्रिकरण गर्ने कुरामा उहाँहरूको धेरै ठुलो योगदान छ। तर जब उहाँहरू शक्तिमा जानुहुन्छ शक्तिमा गएपछि आन्तरिक सङ्घर्षका कारणले उहाँहरूले जनतालाई जे भन्नुभएको थियो त्यो जनतालाई दिलाउन नसकेको अथवा मुलुकलाई त्यो बाटोतिर लिएर जान नसकेको दृष्टान्तहरू हामीसँग लामो छ। यद्यपि बिपी कोइरालाले चाहिँ वैचारिक पक्षबाट पनि आफूलाई प्रस्तुत गर्न खोज्नुभयो विचारको पक्षबाट पनि उहाँसँग धेरै कुरा अरूको मतभेद भएको हुनसक्छ तर धेरै जसो मतभेद चाहिँ सत्ता सङ्घर्षसँग जोडिएको देखिन्छ। अझ यो पछिल्लो समय हेर्ने हो भने त कङ्ग्रेसको त्यो विषयमा मैले विमति गरिनँ तिनै विषयहरूमा आधारित भएर हामीले पछिल्लो संविधान कस्तो बनायौँ भने 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नमिल्ने बनायौँ। त्यसपछि हामीले चाहिँ दल विभाजन गर्नका निम्ति पार्टीको केन्द्रीय समिति र संसदीय दलको 40% हुने व्यवस्था पनि गऱ्यौँ। त्यो किन गरेको भन्दा सरकार सत्ता अस्थिर नहोस् भनेर गरेको। तर त्यसपछिको अहिलेको अभ्यास हेरिरहँदा पनि त्यही कुराको पुनरावृत्ति भएको देखिन्छ। यो किन होला भन्ने मलाई लाग्छ भने प्रधानमन्त्री भइसकेपछि अथवा सत्ता सरकारमा गइसकेपछि त्यहाँ बसिरहन मन लाग्छ त्यसलाई छोड्न मन लाग्दैन अनि आफू बस्नै नसक्ने अरू कारणले भइसकेपछि आफूले चाहेको मान्छेलाई ल्याएर त्यहाँ राख्न मन लाग्छ। यो चाहिँ राजतन्त्रात्मक जुन प्रवृत्ति छ त्यो प्रवृत्ति लोकतान्त्रिक नेताहरू अथवा लोकतन्त्रका निम्ति सङ्घर्ष गरेका नेताहरूमा पनि त्यो देखिएका कारण अहिले चाहिँ पुरानो भन्दा यो बदलिन सकेन। यो बदलिन नसक्नुको मुख्य कारण चाहिँ शक्तिमा टिकिरहने शक्तिमा टिकेर नेपालको राजनीतिमा आफू एउटा पावर सेन्टरका रूपमा रहिरहने जुन खालको प्रवृत्ति छ त्यो प्रवृत्तिले यस्तो स्थिति ल्याएको भन्ने मलाई लाग्छ। जस्तै अहिलेको सन्दर्भमा मलाई के लाग्छ भने यस्तो खालको समर्थन बिरलै प्राप्त हुन्छ। अहिले नेकपाको झन्डै 2/3 छ तपाईको 48% मत नेकपाले प्राप्त गरेको छ। यो व्यवस्थामा यति धेरै जनसमर्थन प्राप्त गर्ने अवस्था चाहिँ कमै आउँछ भन्ने मलाई लाग्छ। यस्तो बेलामा पनि सरकारले लोकप्रिय काम गरेर शक्तिमा टिकिरहन नखोजेर सङ्ख्याहरू जुटाएर गणितको आधारमा आफूलाई सत्तामा टिकाइरहन खोजेको जस्तो देखिन्छ। त्यो के कारणले लोकप्रिय काम गर्ने हो भने जनताका निम्ति काम गर्ने हो भने त्यहाँ कसैले पनि हटाउन सक्दैन। उहाँकै विरोधी सांसद उहाँकै विरोधी पार्टीभित्रका विरोधी नेताहरूले पनि चाहिँ लोकप्रिय काम गर्ने नेतृत्वलाई हटाउन सक्दैन। तर लोकप्रिय काम गरेर टिकिरहनु भन्दा गणितलाई चाहिँ जोडेर गणित सुरक्षित बनाएर टिकिरहने जुन खालको प्रवृत्ति छ त्यो गलत छ। गणितलाई सुरक्षित बनाएर टिकिरहने प्रवृत्तिले चाहिँ पहिलेदेखि नै थियो नेपाली कांग्रेसको पालामा पनि थियो यसैको निरन्तरता अहिले पनि दोहोरिएको छ। हस् लेखनाथजीसँग आउन चाहे कम्युनिस्ट आन्दोलनको नाममा धेरै रगत बग्यो धेरै बलिदानी पनि भयो। नेकपा अहिले यति शक्तिशाली सरकारमा छ 2/3 बहुमतको नजिकको यो खालको सुविधा प्राप्त स्थिति छ तर यो पार्टी कति बेला फुट्छ कति बेला के हुन्छ भन्ने खालको रडाको छ पार्टीभित्र यस्तो स्थिति हुनुपर्ने थियो र? तपाईको प्रश्नमा विमति राख्ने ठाउँै भएन।
यस्तो किन हुन्छ होला भन्ने प्रश्नमै म मेरा केही मतहरू राख्छु। पहिलो चाहिँ आन्दोलन र आन्दोलनपछि प्राप्त हुने सत्ता बीचको अन्तर्विरोध देख्छु मैले। आन्दोलनमा दुईवटा पक्ष सहभागी हुन्छन्, एउटा कार्यकर्ता र जनताको पक्ष सहभागी हुन्छ, एउटा नेतृत्वको पक्ष सहभागी हुन्छ। कार्यकर्ता र जनताको पक्ष चाहिँ निस्वार्थ भागबाट आन्दोलनमा लागेको हुन्छ। उसले आन्दोलनपछि मैले के प्राप्त गर्छु भन्ने कुरो धेरै हिसाब गर्दैन, ऊ निस्वार्थ भागबाट आन्दोलनमा लागेको हुन्छ। तर नेतृत्व चाहिँ भौतिक हिसाबले आन्दोलनमा कम उपस्थिति हुन्छ, वैचारिक नेतृत्व हुँदाहुँदै पनि। तर त्यसपछिको मेरो पोजिसन के हुन्छ, मैले प्राप्त गर्ने सेवा सुविधा के हुन्छ भन्ने हिसाब किताबसहित ऊ आन्दोलनमा हुन्छ। त्यसकारण यो आन्दोलन पछाडि जे प्राप्त हुन्छ त्यसप्रतिको उसको चाहिँ नि त्यो नकारात्मक लगाव असाध्यै डरलाग्दो किसिमबाट यस किसिमले जान्छ। उसले पहिलेदेखि त्यसलाई बुनेर आइराखेको हुन्छ कि, एउटा यो कारण छ। दोस्रो चाहिँ राजनीति भनेको न्यायको वितरण गर्ने प्रणाली हो। न्यायको वितरण गर्ने प्रणालीमा हाम्रो राजनीति केन्द्रित भएन कि शक्ति र सम्पत्ति थोपर्ने होडोबाजीमा गयो हाम्रो। दोस्रो यो कारण हो, किनभने जे गर्नुपर्ने त्यो हामीले गरेनौँ। गर्नुपर्ने के थियो त, न्यायको वितरण थियो नि त राजनीतिको खास अन्तर्वस्तु भनेको। तर त्यसमा हामी जान चाहेनौँ। जे गर्न नहुने थियो, जो शक्ति र चाहिँ सम्पत्तिको अब आर्जनका निम्ति होड, त्यसमा हामी केन्द्रित भयौँ। त्यसो गर्दा मलाई सम्पत्ति चाहिन्छ, मलाई शक्ति चाहिन्छ भनिसकेपछि त त्यो छोड्न मिलेन नि, त्यो छोडेपछि त्यो पाइँदैन। त्यसकारण यसलाई एक वाक्यमा भनियो भने शासकीय मनोवृत्ति जो छ त्यो कारणले चाहिँ अब तपाईँले भनेको हाम्रो पार्टी नेकपा या त्योभन्दा अगाडिका पार्टीहरू यो शासकीय प्रवृत्तिमा जो गए नि, त्यो कारणले गर्दा हामीलाई यो समस्याले गिजोली राखेको छ, यसले हामीलाई चाहिँ नि लखेटी राखेको छ। अनि यो पद शक्ति आर्जन गर्ने, सम्पत्ति आर्जन गर्ने, यो लेखनाथजीले भने जस्तो त नेताहरूको त्यो हुन्छ खास उद्देश्य र शासन सत्तामा टिकिरहने, यही नै हो त राजनीति कि यही भित्रबाटै हुने हो राजनीति? श्यामजी अनि यस्तो हुन्छ, अब राजनीतिको विभिन्न हुन्छ। सिद्धान्तमा आधारित राजनीति एक थरी हुन्छ, नेपालको सिद्धान्तमा आधारित राजनीति भएन। सिद्धान्तमा आधारित राजनीति चाहिँ कस्तो हुन्छ भने सिस्टममा चल्न खोज्छ, त्यो त्यसले चाहिँ सबैलाई सिस्टममै डोर्याउन खोज्छ, त्यो संस्कृति सहितको हुन्छ त्यो। अब नेपालमा चाहिँ सिद्धान्त सहितको राजनीति नहुँदाखेरि त्यहाँ संस्कृति नैतिकता ज्यादै तल्लो भयो, चाहिँ छिपछिपे भयो। अरूको लागि नैतिकता, आफ्नो लागि छुटको खालको यस्तो खालको भयो। त्यसले गर्दाखेरि के हो त भनेदेखि पार्टीमा गुट पैदा भएको कारण पनि त्यही हो। सिस्टममा चल्ने हो भनेदेखि, पार्टी विधिमा चल्ने हो, पार्टी एउटा सिद्धान्तमा चल्ने हो भनेदेखि गुट बनाउनु जरुरी नै हुँदैन। गुट भएदेखि विचारहरूको समूह हुनसक्छ, विचार अलग अलग हुनसक्छ। विचार अलग अलग भएर विचारको द्वन्द्व हुँदाखेरि हामी डराउनु पर्दैन, किनभने त्यसले पार्टीलाई पनि अगाडि लान्छ, त्यसले व्यक्तिलाई पनि अगाडि लान्छ। तर हाम्रो त सिद्धान्तको कुनै लडाइँ छैन। अहिलेको तपाईँ हेर्नुहोस्, त्यहाँ भित्रमा चाहे नेकपा हेर्नुहोस्, चाहे नेपाली कङ्ग्रेस हेर्नुहोस्, नेपाललाई कहाँ लाने, नेपालको विकासको यतिखेरको कहाँ हुने, नेपालको सामाजिक न्याय कस्तो हुने, नेपालको अबको 20 वर्ष पछाडिको नेपाल कस्तो हुने भन्ने बारेमा कुनै बहस छ? बहस त्यसबारे त छैन। बस त्यहाँ त्यो कुर्सीमा त्यो मान्छे उपयुक्त भएर म हुनु पर्यो भन्ने बहस छ। त्यो बहस गर्न पर्ने शक्ति, सिद्धान्तका कुरा गर्ने शक्ति, सिस्टमका कुरा गर्ने शक्ति हारिरहेछ किन त? कमजोर भएको कारण के हो भने सिद्धान्तको पक्षपाती त के हो भने नेतृत्व आफैले सिद्धान्त नलिएपछि कमजोर भएको हो। नेतृत्व आफैले सिद्धान्त नबोकेर त्यो कुनै अब उन्नत संस्कृति नबोकेर, उन्नत नैतिकता नबोके पछाडि कस्तो हुन्छ भने संस्कृति विचार र ऊ चाहिँ माथिबाट तलतिर बहन्छ। त्यसको त्यो बहने किसिम त्यो हुन्छ। माथि यदि राम्रो संस्कृति छ भने त्यो संस्कृति तलसम्म जान्छ, र तलबाट राम्रो संस्कृति स्थापना गर्न सकिन्छ, तर लामो समय लाग्छ, लामो स्ट्रगल चाहिन्छ त्यसको लागि। त अहिले चाहिँ के हो भनेदेखि माथि एउटा पनि नेतृत्व, एकजना पनि नेतृत्व त्यो संस्कृतिको लागि लड्ने, उन्नत विचारको लागि लड्ने, सिद्धान्तको लागि लड्ने भइदिएन। अनि कार्यकर्ताहरू जो उनीभन्दा मुनिका मान्छेहरूमा सिद्धान्त नभएका मान्छेहरू त्यहाँ हुँदै नभएको होइन छ, तर उनीहरूको स्वर ज्यादै मलिन भइदियो, किनभने उनीहरू ज्यादै तल छन्। उनीहरूको त्यहाँ पालो आउने नै धेरै गाह्रो छ। त त्यो हुँदाखेरि चाहिँ यो नेतृत्वको जो अहिलेको प्रवृत्ति रह्यो, प्रवृत्ति अहिले भन्ने हो भनेदेखि अब समाजवाद भनेको छ एउटाले, अर्कोले भन्छ लोकतन्त्र। न लोकतन्त्र न समाजवाद, राजतन्त्रै हो।
हाम्रो नेताको अहिलेको कल्चर भनेको मूलभूत रूपमा श्रीपेज नलगाएको राजा हो। श्रीपेज एउटा लगाएको छैन, तर प्रवृत्ति चाहिँ के हो भने आफ्नै मान्छे जस्तो गिरिजाप्रसाद कोइरालाले के गर्नुभयो, आफ्नै छोरीलाई होइन गरेर जानुभयो। अब यता प्रचण्ड हेरौँ त्यस्तै छ। अब सन्तान छैन हाम्रो के अरे केपी ओलीको, तर पनि उहाँकै कोटरीको मान्छे बाहेक कसैलाई विश्वास छैन, बाँकीप्रति कुनै विश्वास छैन। यसरी चल्छ लामो समयसम्म? धेरै धेरै गाह्रो छ। यो कारणले गर्दाखेरि व्यवस्थाकै आयु छोटिन्छ। उहाँहरूको आयुमा त छोटिनु त होइन, व्यवस्थाको आयु नेपालमा सर्दर यतिखेर 15देखि 30 वर्षको छ। कुनै पनि व्यवस्था 7 सालदेखि हेर्ने हो भने एउटा बढी पञ्चायत टिकेको 30 वर्ष छ, त्यो पनि तानाशाहीले टिक्या हो, नत्र त 15 वर्षको एकचोटि गइरहेछ त्यो व्यवस्था। 10-15मा गइरहेछ भनेपछि यो अहिलेको जुन प्रवृत्ति हो त्यो प्रवृत्ति सच्याएन भने त्यसले व्यवस्थाको आयुलाई छोट्याउने हुन्छ। रिद्धि सिद्धि प्रेजेन्स सरकार। रिद्धि सिद्धि प्रेजेन्स सरकार। 47 साल पछिकै कुरा गर्नुहुन्छ भने पनि सबैभन्दा धेरै कङ्ग्रेस नै सरकारमा भयो। तर लडाइँ हेर्ने हो भने त गिरिजाप्रसाद कोइराला पार्टी कार्यालयमा जान पनि गाह्रो हुन्थ्यो होइन, कोही बेलामा ढुङ्गामुढा नै हुन्थ्यो उहाँलाई है, जानै गाह्रो हुन्थ्यो, त्यस्तो मुस्किलको अवस्था आउँथ्यो। नेविसङ्घका कार्यकर्ताले त गिरिजाप्रसाद कोइरालाको फोटो नै बाहिर ल्याएर सडकमा कालो मुसो लगाइदिने, जुत्ताको माला लगाइदिने गरेर पनि विरोध गर्ने स्थितिसम्म आयो। पार्टीभित्रको अन्तर्कलह विवाद त्यहाँसम्म पनि पुग्थ्यो। मध्यावधिमा जानुपर्ने स्थिति आयो, सरकार बन्ने विघटन हुने 9 महिनाको अवधि त त्यतैबाटै सुरु भयो। त्यो बिचमा फेरि अरू आन्दोलनहरू जन्मे, लेखनाथजीहरू अर्को विद्रोहमा जानुभयो होइन। यी सबै कुराहरूको परिस्थिति निर्माण भयो। गल्ती कति ठाउँमा कहाँबाट भएको थियो तपाईँले बुझ्दाखेरि? तपाईँकै पार्टीको इतिहासतिर फर्किदिनुहोस् न। मतलब काङ्ग्रेसले त्यो नगर्न पर्ने गर्यो भन्ने मतलब त्यो बेलामा एक दुईवटा अरू त्यस्ता उदाहरण पनि दिन सकिन्छ। जस्तै गणेशमान सिंहले प्रधानमन्त्री पद नै स्वीकार गर्नु भएन, म होइन कृष्णप्रसाद भट्टराई हो भनेर भन्नुभयो। कृष्णप्रसाद भट्टराईले पनि सत्ताबाट बाहिरिने सन्दर्भमा चाहिँ एक खालको शालीनता, एक खालको चाहिँ एउटा लोकतान्त्रिक ढङ्गबाट आफूलाई प्रस्तुत गर्नुभयो। प्रस्तुत पनि गर्नुभयो, रुँदै पनि राजीनामा दिनुभयो। मतलब त्यस्ता पीडाहरू हुन्छन्, त्यो आफ्नो ठाउँमा छ। तर सत्ताबाट पीडा पनि त सानो थिएन होला होइन, सत्ताबाट बाहिरिने कुरा एकदम सामान्य र स्वाभाविक हुँदो रहेनछ, त्यो आफ्नो ठाउँमा छ। तर त्यसले चाहिँ देशलाई कति प्रभाव पार्यो अथवा त्यही पार्टीलाई कति प्रभाव पार्यो भन्ने सन्दर्भमा कङ्ग्रेसको त्यो बेलाका धेरै घटनाहरू छन्। मुलुक मध्यावधिमा गयो होइन, त्यो कङ्ग्रेसको आन्तरिक झगडाकै कारणले हो होइन। अब त्यसपछि यो त्यो व्यवस्थाले चाहिँ एकदमै धेरै डेलिभर गर्न सकेन, विभिन्न विकृति कमी कमजोरीहरू आए। त्यसमा त्यो बेलाका नेपाली कङ्ग्रेस अथवा एमाले नै बढी जिम्मेवार छन् भन्ने मलाई लाग्छ। त्यो सबै कुरा सत्ताकै कारणले भएको होइन। अब त्यो कुरा मैले अघि नै भने त्यो एउटा कालखण्ड थियो, त्यो कालखण्डमा कमजोरी भएका कारणले त्यसलाई सुधार गर्न नयाँ परिस्थिति निर्माण गरिएको। नेपाली राजनीतिमा एउटा प्रवृत्ति छ, जुन प्रवृत्ति एकदम अहङ्कारी प्रवृत्ति, शक्तिसँग जोडिरहने प्रवृत्ति। र अहिलेको सन्दर्भमा हेर्दा चाहिँ अहिले अथवा 48 पछि हेर्दा चाहिँ जस्तै निर्वाचन जित्नका लागि हामीलाई पैसा चाहिन्छ, पार्टीभित्र आफ्नो गुट बलियो बनाउनका निम्ति हामीलाई पैसा चाहिन्छ, शक्तिशाली हुनुपर्छ, केन्द्रमा बस्नुपर्छ, कसैको भनेको काम गरिदिन सक्नुपर्छ, कसैलाई जमिनबाट माथि ल्याइदिन सक्ने हैसियत हुनुपर्छ, क्रेनले तानेर जमिनको मान्छेलाई एकैचोटि बनाइदिन सक्ने हैसियत हुनुपर्छ। त्यस्तो भयो भने पार्टीमा चाहिँ एक खालको रवाफ शक्ति हुन्छ। त्यो शक्ति भएको मेसेज दिन सक्ने मान्छे मात्रै नेतृत्वमा पुग्न सक्छ। हो त्यही शक्तिशाली बन्ने होडबाजीले नेपालको राजनीतिमा सम्पूर्ण रूपमा समस्या ल्यायो। लेखनाथजी, यहाँनिर पार्टीकरण पनि कस्तो कस्तो देखियो भने सत्तामै जानका लागि मात्रै मिलेको रहेछ कि क्या हो, बहुमत ल्याउनलाई मात्रै मिलेको रहेछ कि क्या हो जस्तो पनि देखियो। अब ठ्याक्कै भनिदिनुहोस्, पार्टीभित्रको अहिलेको विवाद चाहिँ के हो? प्रधानमन्त्री यसरी हडबडाइरहनु भएको छ। पार्टीभित्रको अहिलेको विवाद भनेको चाहिँ सरकारले गरेका कामहरू राम्रो हुँदा पार्टी लोकप्रिय हुने र सरकारले गरेका कामहरू नराम्रो हुँदा पार्टी अलोकप्रिय हुने राजनैतिक कोर्स हो। सरकारले ठिक ढङ्गका काम गर्न सकेन, त्यसकारण नेकपाको लोकप्रियता कमजोर भयो भन्ने एउटा विषयवस्तु हो। सरकारले राम्रो काम गर्दा पार्टी लोकप्रिय हुन्छ भनेपछि सरकारले यति चाहिँ लोकप्रिय जनमत प्राप्त गरेको सरकारले राम्रो काम किन नगर्ने भन्ने एउटा मत हो। जे भइराखेको छ यो नै हो चमत्कार र लोकप्रिय, अब तपाईँको चाहिँ चन्द्रमा नजिक पुगिसकेको छ भन्ने अर्को मत हो। यही बिचमा अहिलेको चाहिँ लडाइँ हो। त्यसकारण एउटा आधारभूत प्रश्न चाहिँ के हो त भन्दा सरकारले जति जनपक्षीय काम गर्नुपर्ने थियो,
जति चाहिँ सस्तो र चाहिँ छिटो सेवा प्रवाह गर्न पर्ने थियो त्यो चाहिँ गर्न सकेन, सरदर जस्तै भयो, हिजोको जस्तै सरदर भयो र त्यसकारण यो सरदरबाट माथि उठ्नुपर्ने विषयवस्तु पुगेन, यसको समीक्षा गरौँ भन्ने एउटा अन्तर्विरोध त्यही हो। प्रधानमन्त्रीको मुखबाट यस्तो विषयवस्तु आउने कुरो चाहिँ हाम्रो मुलुकको स्वतन्त्रता र सार्वभौमिकता माथिकै समस्या जस्तो लाग्छ मलाई। किनभने मैले बोल्ने कुरो या एउटा पब्लिकले बोल्ने कुरो र हाम्रो मुलुकको कार्यकारी प्रमुखले बोल्ने कुरो फरक। भित्र छलफल गरेर पार्टीभित्र हल गरेर त्यो आधारमा बाहिर चाहिँ हामी गतिविधि गर्नुपर्ने ठाउँमा जहाँ छलफल गर्नुपर्ने छ त्यसको फेसै नगर्ने, जसको मुखबाट जहाँ बोल्नु हुँदैन त्यहाँ चाहिँ त्यसकै मुखबाट त्यो विषयवस्तु बोल्दैपछि त विषयान्तर हुन्छ। यो विषयान्तर गर्ने तरिकाले समस्या समाधान हुँदैन, हटाउन पनि सकिन्छ। किनभने एकचोटि प्रधानमन्त्री भयो भने त्यो 5 वर्षका निम्ति नहुन पनि सक्छ। यो दलीय व्यवस्था हो। दलले यो चाहिँ सरकारले अथवा हाम्रो पार्टीको सरकारले ठिक ढङ्गबाट काम गर्न सकेन भन्ने पार्टीमा लायो भने पार्टीको केन्द्रीय समितिले, पार्टीको स्थायी समितिले निर्णय गर्न सक्छ। त्यो निर्णय प्रधानमन्त्रीले मान्नुपर्छ, मन्त्रीहरूले मान्नुपर्छ, सबैले मान्नुपर्छ। त्यसकारण दलीय व्यवस्थामा सबभन्दा बलशाली विषयवस्तु दल हुन्छ। दललाई बनाउनुपर्छ, दलभित्र सबैले आफ्ना मतहरू राख्नुपर्छ हो। त्यसकारण मलाई लाग्ने कुरो के हो भने दललाई निर्वाचनभन्दा अगाडिसम्म दल जस्तो हुने, यो प्रक्रियामा निर्वाचन सिद्धिसकेपछि दल चाहिँ सरकारमा रूपान्तरित हुने, हुबहु सरकारमा रूपान्तरित हुने होइन। अब प्रधानमन्त्री पार्टीको बैठकमा आउनु हो भने पार्टीको अध्यक्षको हैसियतमा होइन कि उहाँ प्रधानमन्त्रीको हैसियतमा आउने, मन्त्रीहरू पार्टीको केन्द्रीय समितिको बैठकमा आउनु भने केन्द्रीय समितिको सदस्यको हैसियतमा होइन कि मन्त्रीको हैसियतमा आउने होइन। प्रधानमन्त्री त क्याबिनेटको प्रधानमन्त्री हो, सरकारको प्रधानमन्त्री हो, पार्टीको त प्रधानमन्त्री होइन नि उहाँ। पार्टीको त अध्यक्ष होला, कुनै एउटा चाहिँ जिम्मेवारीको चाहिँ उसको ठाउँ होला। तर हाम्रोमा के हुन्छ भने निर्वाचन सिद्धिसकेपछि सरकार भनेकै पार्टी हो, सरकारले गरेकै निर्णय पार्टीले गरेको निर्णय हो, सरकारले गरेकै काम गतिविधि चाहिँ सबै पार्टीको हो भन्ने जुन संस्कृतिमा हामीले काम गर्न खोजिराखेका छौँ र पार्टी अन्तर्गत चाहिँ म प्रधानमन्त्री भइसकेपछि, म मन्त्री भइसकेपछि पार्टी अन्तर्गत चाहिँ म होइन, म माथि हो। श्यामजी, नेकपा भित्रको विवाद यही कडी भित्रकै हो कि अरू थप हो? उहाँले अहिले उहाँमाथि सरकार राम्रो चलाउन सकेन, सरकार ठिक ढङ्गले 2 वर्ष 2.5 वर्षमा चलेन भनेर जुन खालको आरोप प्रत्यारोप यो स्थायी समितिको बैठकमा आउनेवाला छ, त्यसलाई उहाँले चाहिँ के हो भने त्यो आएका जतिलाई भारतसँग जोडेर होइन, आफूलाई सिल्ड गर्न चाहनुहुन्छ, त्यो सिल्ड प्रस्तुत गरे हो उहाँले। तेस्रो कुरो के हो भने उहाँले भारतसँग वार्ता गर्ने सम्भावना सबै सिद्ध्याएको हो, त्यो जान सिद्ध्याएको। उहाँ बहुतै चलाख मान्छे हो। यो गरेपछि वार्ता गर्नु पर्दैन यति भनिदिए पछाडि भारतले नै मलाई खत्तम पार्न खोज्यो भनेर भनिसके पछाडि भारतसँग वार्ता गर्नु पर्दैन अब उहाँले। तर तीन नेताहरूको व्यवस्थापन चाहिँ प्रपरली हुनु पर्यो भन्नुको अर्थ त कतै न कतै ठोकिन्छ होला नि। तर के हो त भने सेन्टरमा हाम्रो केपी ओलीजीको समस्या के हो त भने उहाँको सेन्टरमा देश छैन, उहाँको सेन्टरमा पार्टी पनि छैन, आफै मात्र छ, आफै मात्र रहनेछ। नेकपालाई तपाईँहरूले बहुमत दिनुभयो, नेकपा सुध्रिएन। पहिला हामी पनि बिग्रेका थियौँ तर अब हामी सुध्रियौँ है भनेर फेरि जनतालाई कांग्रेसले पनि प्रतिपक्षमा बसेर देखाउन सकेन। भित्रभित्र यो भाइ सत्तारूढ दल जस्तो कि भाइ नेकपा जस्तो मिल्न पाएसम्म मिल्ने, कुरा मिलेन भने मात्रै विवाद गर्ने। त्यसमा सत्तासँगै मिलेर कम्प्रोमाइज गरेको कुनै विषय छ भन्ने मलाई लाग्दैन। संवैधानिक अङ्गहरूमा नियुक्ति होस्, राजदूतहरूमा नियुक्ति होस्, ठुल्ठुला घोटालाका काण्डमा विवादमा यसो देखाइदिए जस्तो गर्ने, त्यो चर्चा मात्रै गरिएको हो। त्यसमा मलाई के लाग्छ भने जसरी विरोध गर्नु पर्थ्यो होइन, मतलब विषय उठाएन भन्ने होइन, तर विषय उठाउनु सँगसँगै परिणाममा लाने गरी जसरी आक्रामक हुनुपर्थ्यो त्यो नभएको, त्यो म स्वीकार्छु। कार्यशैलीको सन्दर्भमा हाम्रो नेतृत्वसँग त्यो विषयमा हाम्रो पनि विमति छ, तर चाहिँ कुनै पनि विषय उठेन, सबै कुरा सत्तासँग मिल्यो भन्ने कुरा पनि गलत हो। यदि सत्तासँग सबै कुरा मिलेको भए प्रधानमन्त्रीले विपक्षी दलको नेतालाई संवैधानिक परिषदमा नराख्ने अध्यादेश किन ल्याउनुहुन्थ्यो? त्यसकारणले मलाई के लाग्छ भने आक्रामक ढङ्गबाट प्रतिपक्षले जसरी विषयहरू उठान गर्ने र त्यसलाई परिणाममा पुर्याएर अथवा सत्तालाई सच्याउने गरी जसरी यति आक्रमण जस्तो देखियो कि प्रतिपक्षले उठाइदिनु पर्ने मुद्दा नयाँ जेनेरेसन, यङ जेनेरेसनको जो स्वतन्त्र जेनेरेसन छ बाहिर युवा पुस्ता, उसले सडकमा छरपष्ट पारिदिएको छ, तर प्रतिपक्ष उनीहरूको पछाडि जान पनि लाज मान्छ।
त्यो स्थितिमा छ। होइन मतलब त्यो हाम्रो पार्टीभित्र एक खालको अन्तरसङ्घर्ष जस्तो छ कि हामीले आन्दोलन सुरु गरौँ अथवा सरकारले यति धेरै मसला हामीलाई दिएको छ, यसलाई अवसर नबनाऊ, त्यो आफ्नो ठाउँमा छ। तर सरकारलाई सच्याउने मुलुकले जे आवश्यकता ठानेको छ त्यो अनुसार हाम्रो भूमिकालाई बदलौँ भन्ने सन्दर्भमा पार्टीभित्र हामी चाहिँ यी विषयहरू उठाएर सडकमा जानुपर्छ। संसदमा हामीले सचेत गराउन सक्छौँ, औँला ठडाउन सक्छौँ, तर कुनै पनि कुरा हुँदैछ भने त्यसलाई बदल्न हामीले सक्दैन, किनभने हाम्रो गणित नै छैन। त्यो गणित नभएको अवस्थामा हामीले यो विषयलाई सडकमा लिएर जानुको अर्को विकल्प छैन। त्यो सडकमा लिएर जाने सन्दर्भमा हामीले छलफलहरू गरिरहेका छौँ। मैले अघि नै पनि भने कुरा उठाउने तर परिणाममा नलाने, आक्रामक ढङ्गबाट यो विषयहरू उठाएर प्रतिपक्षको भूमिकालाई प्रभावकारी बनाउन सकिरहेको स्थिति छैन। तर मैले त्यो सन्दर्भमा चाहिँ सत्तामा छँदा पनि कांग्रेस चुकेकै स्थिति थियो, अहिले प्रतिपक्षमा पनि चुकेकै स्थितिमा छ, अझै पनि बलियो भन्न सकेको छैन। मतलब नेपाली कांग्रेस सत्ताकोमा हुँदाको समयको परिस्थिति र अहिलेको परिस्थितिमा मलाई धेरै म अन्तर देख्छु। कांग्रेसको सरकार चुक्यो, त्यसकारण यो सरकार पनि चुक्ने कुरा स्वाभाविक हो। त्यति मात्रै चाहिँ गल्तीको त्यो तुलो चाहिँ बराबर हो भन्ने हिसाबले म हेर्दिनँ। लेखनाथजी, यो पार्टीभित्र जीवन्त पार्टीमा अन्तरसङ्घर्ष हुन्छ, अन्तरसङ्घर्ष बिनाको पार्टी पार्टी नै हुन्न, जीवन्त नै हुँदैन भन्ने भनाइ छ, त्यो वास्तविकता पनि हो। तर पार्टीभित्रका अन्तरसङ्घर्ष, विवाद या किचलो कला जे भने पनि तपाईँहरूको पद्धति भनेको, तपाईँले सिकाएको भनेको बहुमत अल्पमत होइन, अल्पमतले स्वीकार्नु पर्ने हो, बहुमतको कुरा लागू हुने होइन। यो कुरा लागू हुँदैन यतातिर गएपछि, बालुवाटारतिर गएपछि, सिंहदरबारतिर गएपछि। पार्टीको बैठक त कसले बोलाउँछ भन्दा पार्टीका शीर्षस्थ नेताहरूले बोलाउँछ, पार्टीको अध्यक्षले बोलाउनुहुन्छ होइन। अरू पार्टीमा त एउटा अध्यक्ष छ, अहिले त पछिल्लो चरणमा धेरै अध्यक्ष हुने चलन आयो। हाम्रो पार्टीमा दुईटा अध्यक्ष भएको हुनाले त्यो दुईटैकै बेमेलका कारणले पनि बैठक हुँदैन। आफू अनुकूल हुँदैन क्या छलफल, त्यहाँभित्रको चाहिँ समीकरण बहुमत र अल्पमत भनिसकेपछि बैठकै आयोजना हुँदैन। एउटा कुरो जस्तो तपाईँहरूकोमा पनि अहिले हालसालै भयो होइन, जस्तो केन्द्रीय समितिको बैठक, सचिवालयको बैठक र स्थायी समितिको बैठक चाहिँ कति कति बेला गर्ने भनेर विधानले समेत उग्रिएको छ। त्यो अन्तर्गत हामी फेस गर्न रुचाउँदैनौँ। दोस्रो, धेरै ठुलो प्रेसरबाट बैठक बस्यो भने बैठकले गरेका निर्णयहरू सुन्ने धैर्यता हामीसँग हुँदैन। म तपाईँलाई सानो एउटा उदाहरण दिन्छु। प्रधानमन्त्री अस्वस्थ हुनुहुन्छ, त्यसकारण धेरै कुरो छिचोलेर गर्न पनि अलिकति कति असंवेदनशील विषय उठाउँदो रहेछ भन्ने एउटा पब्लिक म्यासेज जाने खतरा छ। तर मुलुकको कोणबाट हेर्नुभयो भने एउटा व्यक्ति बिरामी भएर मुलुकको चाहिँ नेतृत्व गरेर राख्ने संस्कृति कति ठिक हो भन्ने कुरो पनि बहस हुन सकेका छैन। यो बहस जरुर हुनुपर्ने विषय हो। तर अब बिरामी भएर हो या उहाँको शारीरिक अवस्थाले नसकेर हो, केन्द्रीय समितिको बैठक हुन्छ, केन्द्रीय समितिको बैठकमा प्रधानमन्त्री सहित हुनुभएको पार्टी अध्यक्ष उपस्थित हुनुहुन्न। त्यो केन्द्रीय समितिको बैठकको जो सरकारका कामसँग नि सम्बन्धित हुन्छ। मैले एउटा सामान्य उदाहरण, अहिलेको स्थायी समितिले हो कि अहिले दोस्रो कुरो दुईटा हामीले निर्णय गऱ्यौँ, उदाहरणको निम्ति दुईटा हामीले निर्णय गऱ्यौँ। एउटा पार्टीका नेताहरू, कम्युनिस्ट पार्टीका नेताहरूको अकुत सम्पत्तिको कारणले पब्लिक चाहिँ फेस गर्न हामीलाई गाह्रो भयो, त्यसकारण यो सम्पत्ति छानबिन गर्न पर्यो भनेर पार्टी केन्द्रीय समितिमा प्रस्ताव गयो, छलफल भयो, निर्णय भयो। अनुशासन आयोगले पार्टीका नेताहरूको सम्पत्ति छानबिन गर्ने भनेर निर्णय भयो। त्यसको भोलिपल्ट हाम्रा पार्टीका नेताहरूको सम्पत्ति बढी छैन र छानबिन पनि गर्न जरुरी छैन भनेर सरकारको प्रवक्ताले सार्वजनिक हिसाबले बोलिदिनु भयो। केन्द्रीय समितिको बैठकको निर्णयको के अर्थ भयो? त्यहाँ अल्पमत र बहुमतको के अर्थ भयो? दोस्रो कुरो, एमसिसीको बारेमा केन्द्रीय समितिभित्र व्यापक छलफल भयो। झलनाथको नेतृत्वमा एउटा चाहिँ अध्ययन कार्यदल बन्यो, त्यसले एउटा रिपोर्ट बुझायो। त्यो रिपोर्टको बारेमा मलाई इच्छा लाए मान्ने, मलाई इच्छा नलाए नमान्ने होइन नि, हामी त एउटा विधिमा प्रवेश गरिसक्यौँ। त्यो विधिले जे विषयवस्तु चाहिँ निर्धारण गर्छ, मलाई इच्छा लाए पनि नलाए पनि मैले मान्नुपर्छ। त्यो चाहिँ भइदिरहेन। कहाँ भयो? भइदिएन। आज कहाँ भयो त? आज एमसिसीको बारेमा त्यो कार्यदलले बुझाएको चाहिँ निर्णय पार्टीले हुने गरेन। श्यामजी, अब यो सरकार चाहिँ पार्टी अधीनस्थ कति हुने कि नहुने, कि दुइटै यो स्वायत्त हुन्, के हो यो खास? गाईले पुच्छर चलाउने कि पुच्छरले गाई चलाउने भन्ने कुरा हो। अब पार्टी सिस्टममा पार्टीले नि सरकार चलाउने भन्ने कुरा हुन्छ नि, जहाँ पनि त्यो हुन्छ नि। तर हाम्रो यो दक्षिण एसियामा चाहिँ पार्टी ज्यादा हाबी छ। अब यो हामीले युरोपमा वा अमेरिकामा हेर्ने हो भने पार्टी त्यति धेरै हाबी हुँदैन, सरकार नि त्यति धेरै हाबी हुने सिस्टम छ त्यहाँ। हाम्रो यो भारतदेखि लिएर बङ्गलादेश हेरौँ, पाकिस्तान हेरौँ, यहाँ पाकिस्तानमा त आर्मी नै हाबी हुन्छ अझ।
यो अरू देशहरूमा चाहिँ पार्टी ज्यादा हावी भइरहेको स्थिति हो। तर अब यहाँ कस्तो छ भने यो पार्टीको बहुमत भनेको चाहिँ अनुकूलतामा मान्ने हो। आफ्नो अनुकूलता छ भनेदेखि, आफ्नो स्वार्थ अनुकूल छ भने मान्ने, त्यो अनुकूलता छैन भनेदेखि अत्यधिक बहुमत नै त्यसको विरुद्ध छ भने नमान्ने होइन। जस्तो कि अब तपाईँ नेकपाकै गर्नुभयो, नेकपाको अब यो लेनिनवादी सङ्गठनमा चलेको पार्टी हो। तर यसले अब पार्टीको केन्द्रीय समितिको अत्यधिक बहुमत पनि यो एमसिसीको विरुद्धमा छ, त्यसले त्यो कार्यदलै बनायो। त्यो स्थायी समितिमा पनि बहुमतै त्यसको विरुद्धमा छ, सचिवालयको पनि 2/3 बहुमतै त्यसको विरुद्धमा छ। र त्यसले छलफल गर्छु भन्दाखेरि छलफल छेक्नेको भन्दाखेरि अध्यक्ष, जबकि अध्यक्षले त त्यो रिपोर्ट कमिटी त बनाइएको छ, बनाएपछि त्यो रिपोर्टबारे छलफल हुनु पर्दैन। रिपोर्टबारे छलफलै नहुनु भनेको के हो भने अनुकूलतामा बहुमत मान्ने हो। फेरि त्यो आफ्नो अनुकूल भएदेखि यो पार्टीको निर्णय हो, यो बहुमतको निर्णय हो, नमानिकन सुख भने उही मान्छे भन्छ फेरि होइन। भनेपछि यो जुन के हो भने यो स्वार्थ केन्द्रितमा यो सिस्टममा पार्टी चलेको होइन कि स्वार्थ केन्द्रमा सिस्टम पार्टी चलेको भनेको मतलब यही हो। मैले सुरुमा भनेको थिएँ नि, यसैलाई भने हो मैले। अनि यस कारणले तोडिन्न किन त? अब तोडिन्न के हो भने तोड्नको लागि दुईटा कुरा हुनुपर्छ। एउटा तोड्नको लागि माथि सेन्टरमै इच्छा हुनुपर्छ, माथि टप्पुमै शीर्ष नेताहरूमै इच्छा हुनुपर्छ, जुन छैन। अब अर्को चाहिँ के हो, अर्कोलाई हटाएर जो जाने वेटिङमा हुन्छ उसको पनि स्थिति उही हुन्छ, उसले पनि त्यही खोज्छ पछि। अर्को चाहिँ के हो भने तल चाहिँ विद्रोह गर्ने स्थिति हुनुपर्छ, जसले मानेन नि बहुमतको निर्णय नमाने पछाडि त्यो नेतालाई हटाउने तागत चाहिँ तल हुनुपर्ने हुन्छ, जुन छैन। पर्याप्त साहसको अभाव एउटा कुरा, अर्को पार्टी नफुटोस् भन्ने चाहना। अहिले त्यसो गर्ने बित्तिकै पार्टी सतासल्ल फुट्ने देख्छु म। यो पार्टी जुन अहिले नेकपा भन्ने पार्टी छ, विचारले सिद्धान्तले बाँधिएर त्यो एक ढिका भएको पार्टी छैन। त्यो विचार र सिद्धान्तमा त एकताको ताकामा छलफलै भएन त्यसमा होइन। त्यो यो त सानो सत्ता स्वार्थको सानो डोरीले बाँधिया छ। त्यो टुप्पी बाँधिएको, टाउको पनि तिनटै भएको, शरीर पनि तिनटै भएको, त्यस्तो खालको पार्टी भएको छ। अनि त्यो बाँधिएको त्यो जुन तन्तु हो त्यो त सत्ता स्वार्थ हो। नेकपा मात्रै होइन, हरेक पार्टी निर्माणमा त धेरै ठुलो लगानी बगेको हुन्छ नि त, पसिना बगेको हुन्छ। त्यो पार्टी फुटोस् भनेर त कसैले पनि चाहँदैन नि, सकेसम्म त चाहँदैन। तर सिस्टममा पार्टी चलाउने हो भने त आँट त गर्नुपर्ने हुन्छ। त्यसमा पार्टी फुटिहाल्दैन, एकजना नेता यताउता होला। अब तपाईँको विश्लेषणको नजर कङ्ग्रेसतिर फर्काइदिनुहोस् त एकपटक। कङ्ग्रेस कस्तो अवस्थामा छ अहिले? अब कङ्ग्रेसको अवस्थाको हेर्ने हो भनेदेखि कङ्ग्रेसले यतिखेर थुप्रै मुद्दा पाएको थियो, मुद्दा पाएको थियो। किनभने सरकारले जुन काम अहिले यतिखेर गरेर देखाउनु नगर्नुपर्ने कामहरू धेरै गरेको थियो। त्यो मुद्दामा एक मुद्दा समातेर सडकमा आउन सक्थ्यो, आउनु पर्थ्यो पनि। ऊ लोकप्रिय हुने तरिका पनि त्यही तरिका हो। त्यसले उसले के मुद्दाहरूमा उठाएन भन्नु त मिल्दैन। के मुद्दा उठाएको छ, तर अधिकांश मुद्दामा ऊ चुप बसेको छ। ऊ चुप बस्न पर्ने बाध्यता किन आइलाग्यो? एउटा त सत्ता साझेदारीको कुरो छ, अर्को त अयोग्य नेतृत्व पनि हो। नेतृत्वको अयोग्यता हो। अहिले जुन शेरबहादुर देउपाजीको नेतृत्व त्यहाँ भइरहेको छ, उहाँ चाहिँ के भने साहसिलो नेतृत्व होइन, अनि गरी खाने नेतृत्व पनि होइन। उहाँ सरकारमा हुँदा पनि देखिया हो, अहिले अध्यक्ष हुँदा पनि देखिया छ। उहाँभन्दा योग्य मान्छे अरू नै धेरै हुनुहुन्छ त्यहाँ, तर उहाँहरूलाई नेतृत्व सुन पनि उहाँको ऊ पनि छैन। र त्यो नेतृत्व दिने तलको मान्छेको पनि छैन। त्यहाँ एउटा कसरी पार्टी शेरबहादुर देउपा जस्तो मान्छे, मलाई कहीँ प्रश्न उठ्ने के हुन्छ भने शेरबहादुर देउपा जस्तो असक्षम र अयोग्य मान्छे कसरी अध्यक्ष हुन्छ कङ्ग्रेस जस्तो एकदम पुरानो लोकतान्त्रिक पार्टीमा भने जस्तो प्रश्न उठ्छ मलाई। तर भइ त राखेको छ। तर उहाँ महाधिवेशनबाट चुनेर आउनु भएको छ। बकाइदा फेरि केही खेमाला त्यस्तो लाग्ला, केही खेमाला त उहाँ फेरि राम्रो नेतामा पनि पर्नुहुन्छ, चुनेर त आउनु भएको। तर देशले हेर्दाखेरि, सर्वसाधारणले हेर्दाखेरि के त भन्दाखेरि सर्वसाधारणले हेर्दाखेरि न उहाँ मञ्चमा गएर राम्रोसँग बोल्न सक्नुहुन्छ होइन, आफ्नो कुरा नि गतिलोसँग राख्न सक्नुहुन्न। नेतामा हुने खुबी त तिनवटा, एउटा अर्गनाइजेसन खुबी होइन, एउटा चाहिँ यो बोल्ने खुबी, अर्को चाहिँ सिधै देशलाई धारभन्दा विपरीत गएर पनि देशलाई हिँडाउन सक्ने खुबी, मासलाई लिड गर्न सक्ने खुबी। यो तिनवटा खुबी एक ठाउँमा भएपछि त्यो नेता हुने हो। अनि अब तपाईँले ठ्याक्कै नाम तिनटै क्षमता शेरबहादुर देउपामा म देख्दिनँ। रिद्धि सिद्धि प्रेजेन्स सरकार।
रिद्धि सिद्धि प्रेजेन्स सरकार। कङ्ग्रेसमा त दोस्रो पुस्ता भनेको प्रदीपजी 60 कटेको नेताहरूलाई भनिन्छ कि के भनिन्छ त्यो तपाईँहरूले नै जान्नुहोस्। त्यो पुस्तामा पनि छ त्यो क्षमता, त्यो नेतृत्व मैले चाहिँ अहिले के हो भने पहिलो र दोस्रो पुस्तामा म नेतृत्वको कुनै पनि नेकपामा पनि यो नेपाली कङ्ग्रेसमा पनि क्षमतायोग्य मान्छे देख्दिनँ। तर त्योभन्दा मुनि चाहिँ क्षमतायोग्य मान्छे 101 अब मोनिका प्रदीपजीहरू लगायतका नेताहरू हुनुहुन्छ, अब उहाँसँग जाउँ। त्यसो हो भने है ठ्याक्कै उहाँलाई भनेर फेरि अरू नेताहरू चिटिने पनि होइन, तपाईँहरूको एउटा लेयर छ, त्यो लेयरका नेताहरू तपाईँहरू हस्तक्षेप गरेर अगाडि जान सक्नुपर्छ भन्ने मान्यता सबैले राखेका छन्। आम नेपाली जनताले हामीले यही फोरममा पनि एकपल्ट कुरा उठाएका हौँ, युवा पुस्ता कसरी अगाडि आउन सक्छ भनेर। तपाईँहरू अब जाने कहिले हो, हस्तक्षेप गर्ने कहिले हो कि त्यो इच्छा नै छैन, तपाईँहरू पनि थाक्नुभयो कि? अब विदेशमा कति वर्षमा नेताहरू प्रधानमन्त्री राष्ट्रपति हुनुभयो, अहिले एकछिनपछि म रेफरेन्स दिन्छु। तपाईँहरूलाई के लागिरहेछ अहिले कि अब हाम्रो पालो आउँदैन भन्ने भइसक्यो? कुनै पनि पार्टीको फर्स्ट जेनेरेसनले देशलाई डेलिभर गर्न सकेन होइन, त्यसले चाहिँ आम असन्तुष्टि बढाएर लिएर गयो, जसले गर्दा चाहिँ सिस्टममाथि नै प्रहार हुने खतरा बढेर गएको स्थिति छ। पार्टीभित्र पनि सत्ता र विपक्ष भन्ने छ, अब हरेक पार्टीभित्र छ, नेकपाभित्र पनि छ, नेपाली कङ्ग्रेसभित्र पनि छ। सत्तामा बसिरहेकोले काम गर्ने दायित्व भूमिकामा ऊ रहेको कारणले उसले थुप्रै कमजोरी गरेको छ। सत्ताभन्दा बाहिर रहेको, पार्टीभित्रकै सत्ताभन्दा बाहिर रहेकोले उसको चाहिँ आलोचना गरिरहेको छ, असन्तुष्टि व्यक्त गरिरहेको छ, अथवा संस्थापन र संस्थापन इतर भन्ने छ। तर खासमा चाहिँ हामीले समाधान के हो त भनेर कतै पनि दिन नसकेको स्थिति छ। जस्तै हाम्रो अपेक्षा तपाईँहरू युवा नेतृत्वसँग हो, हामीलाई कसैको छाता ओढेर या बुई चढेर आश गरेर बस्ने कि जबरजस्त हस्तक्षेप गरेर अगाडि बढ्न सक्ने लाग्छ? यसमा हामीहरूलाई आशा किन गरिएको होला भन्ने मलाई लाग्छ भने हामी अनटेस्टेड भएको कारणले, त्यहाँ नगएको कारणले, काम गर्ने मौका पाइ नसकेको कारणले, काम गर्ने मौका पाइसकेपछि यस्तै हुने हो कि त्यो पनि अर्को खतरा छँदैछ। तर समग्रमा अब आशा गरियो त्यो एउटा विषय हो, हाम्रो लागि त्यो सकारात्मक कुरा हो। तर हाम्रो प्रवृत्ति पनि कस्तो छ भने अघिल्लो नेतृत्वकै फेरो समाएर आफ्नो महत्त्वाकांक्षा पुरा गर्ने। हाम्रो दलीय प्रणालीभित्र चाहिँ गुटहरू छ होइन। म एउटा व्यक्ति हुँ, तर चाहिँ म एउटा व्यक्ति आफैले आफ्ना कुराहरू राखेर चाहिँ आफ्नो महत्त्वाकांक्षा पुरा गर्ने जिम्मेवारीमा पुग्ने सम्भावना कम हुन्छ। तर म एउटा व्यक्ति त्यो परम्परागत गुटसँग जोडिएँ भने मेरो इफोर्ट छँदैछ, सँगसँगै त्यो गुटको सम्पूर्ण शक्ति पनि मलाई बनाउनेतिर लाग्छ, सजिलो त्यो भयो नि। अनि यो चेन तोड्नु पर्दैन हो, त्यस कारणले चाहिँ बदल्नु पर्ने कुराका सन्दर्भमा हाम्रो पनि रुचि कम भएको जस्तो देखिन्छ। अघिल्लो पुस्ताकै फेरो समाएर सजिलो गरी नेतृत्वमा पुग्ने मैले समग्र नेपाली राजनीतिको कुरा गरेको। त्यसैले त्यो खालको प्रवृत्ति रहेसम्म परिवर्तन सम्भव छैन। त्यसकारणले चाहिँ सबैभन्दा पहिला सङ्घर्ष आफैभित्र गर्न जरुरी छ। आफ्नो भित्र नेतृत्वले गलत गर्यो भने उसका विरुद्ध खबरदारी गर्ने, उसको मर्यादा राखेर खबरदारी गर्ने, त्यो आँट जहिलेसम्म गर्न सकिँदैन तहिलेसम्म यो बदल्न मैले सम्भव देख्दिनँ। तपाईँहरूको उमेर कति भयो मलाई थाहा छैन, तर 45 कट्नु भएको छ भने पनि यो 45 देखि तलका धेरै मान्छेहरू संसारको उदाहरण हेर्ने हो, तल हेर्ने हो भने धेरै मान्छेहरू राष्ट्रपति प्रधानमन्त्री भइसक्नु भएको छ। एकपल्ट केही नेताहरूको र उमेरको चर्चा गरौँ यहाँ। फ्रान्समा इमानुएल म्याक्रोन चुनाव जितेर राष्ट्रपति हुँदा 39 वर्ष हुनुभयो है। यसै गरेर क्यानाडाका जस्टिन ट्रुडो 44 वर्षको उमेरमा प्रधानमन्त्री, फिनल्यान्डका सनाना मरिन 34 वर्षमा प्रधानमन्त्री, बेल्जियममा 42 वर्षका चार्ल्स मिचेल प्रधानमन्त्री, अस्ट्रियाका चान्सलर 31 वर्षका। उमेरलाई अलि मैले फोकस गरिरहेको छु है। अनि नेपालकै हेर्नुहुन्छ भने पनि जङ्गबहादुर 31 वर्षको उमेरमा प्रधानमन्त्री, बिपी कोइराला 45 वर्षमा प्रधानमन्त्री, शेरबहादुर देउबा 48 वर्षमा प्रधानमन्त्री, मदन भण्डारी 38 वर्षमा महासचिव, माधव नेपाल 40 वर्षमा महासचिव, प्रचण्ड जो तपाईँहरूको अहिलेकै नेता हुनुहुन्छ है, ब्लक गरेर राख्नु भएको छ, तपाईँहरूलाई तल भन्ने नै मान्नु पर्यो होइन। प्रचण्ड 35 वर्षमा सर्वोच्च नेता। अब उमेर तपाईँहरूको यही हो, यति उमेरमा नेताहरू कहाँ कहाँ पुग्नुभयो, तपाईँहरूकै नेता पनि त्यो ठाउँबाट आउनुभयो, त्यो पद हासिल गरेर तपाईँहरू तलको तलै पर्नुभयो। अपेक्षा गरेका पुस्ता यसमा मलाई के लाग्छ भने यो हाम्रो राजनीति कन्टेन्टमा आधारित भएर कस्तो भने जस्तै डेलिभर गर्न नसक्ने, विषयहरू दिन नसक्ने, परिवर्तनको पक्षमा उभ्याउन नसक्ने तर नेता भइरहने। किनभने त्यो चाहिँ ब्युरोक्रेटिक प्रोसेसबाट लिडरसिप लिने पार्टीहरूमा जुन अभ्यास छ त्यो अभ्यास हाबी भएको जस्तो देखिन्छ। जस्तै म नेता हुनका निम्ति त म अघिल्लो पुस्ताभन्दा कम जेल बसेको छु, कन्टिन्युटीको हिसाबले म पछि जन्मिएँ होइन, पछि जन्मिएको कारणले पालामा जेल बस्नै परेन होइन, मेरो निरन्तरता कम छ होइन, भनेको अघिल्लोको भन्दा कम छ होइन। त्यसपछि अब त्यो नेटवर्क अथवा देशभरि चिन्जानको यो सबै पक्षबाट हेर्दा चाहिँ सबै कुरामा म तल पर्छु। अहिले त सत्तामा गएपछि अलि साधन स्रोत पनि बढी हुन्छ,
म सत्तामा नगएको साधन स्रोत पनि मसँग कम छ गइसकेका मान्छेहरूसँग भन्दा तर यसलाई लेखनाथजीलाई पनि यही प्रश्न हो यो हामी पछाडि किन परे म पुरा गर्छु हामी पछाडि किन परेको हो भने यो सबै कुरालाई जित्नका निम्ति मसँग कन्टेन हुनुपर्छ मसँग परिवर्तनको पक्षमा मुद्दा हुनुपर्छ मसँग यथास्थितिलाई बदल्ने गरी प्रखरता अथवा त्यो ढङ्गबाट मुद्दाको अभाव भयो कि मुद्दा क्याच गर्न सकिएन त्यो ढङ्गको कार्यक्रम मसँग हुनुपर्छ मुद्दा अभाव भयो कि त्यसैले क्याच गर्न सकिएन हाम्रा प्रतिको जुन अपेक्षा हो त्यो अपेक्षा अनुसार मुद्दा दिन हामीले सकेनौँ परिवर्तनको ग्यारेन्टी गर्न सकेनौँ यो भन्दा नयाँ ढङ्गले हामी काम गर्छौँ हामीलाई पत्याउ मुद्दा छरपष्ट छन् त्यसलाई क्यास गरेर अगाडि ल्याउन सक्नु भएन जनतालाई देखाउन सक्नु भएन यो मुद्दालाई मैले लिड गर्छु भनेर अब यही स्थितिमा पालो आउनु र नआउनुको केही अर्थ म देख्दिनँ अब हाम्रो समाज तपाईँले दिएका उदाहरण जस्तै देशहरूको जस्तै समाज हो या फरक हो हाम्रो समाज फरक छ फरक छ भने समाज एउटै भन्दैन फरक छ भने हाम्रो राजनीतिक पार्टीहरू निर्माण गर्ने तरिका पनि फरक छ हाम्रो नेता कार्यकर्ता उत्पादन गर्ने तरिका पनि फरक छ हाम्रोमा राजनीतिक पार्टीहरू पब्लिक अडिटमा जाने संस्कृति छैन जुन जुन देशको तपाईँले उदाहरण दिनुभएको छ पब्लिक अडिटले त्यसलाई निर्धारण गर्छ त्यो पार्टीका नेता या सार्वजनिक पदमा रहेका मान्छेहरूलाई पब्लिकहरूले अडिट गर्छन् त्यो आधारमा उसको चाहिँ आयुको फैसला हुन्छ राजनीतिक जिम्मेवारीको फैसला हुन्छ हाम्रोमा त्यो छैन एकजना मान्छे कतिचोटि मुलुकको प्रधानमन्त्री हुने हो कतिचोटि हुने हो कतिचोटि मन्त्री हुने हो या कतिचोटि पार्टी प्रमुख हुने हो हामीसँग कुनै सीमा छैन सीमा नहुने मात्रै होइन कि ऊ पटक पटक असक्षम भनेर चाहिँ साबित भइसक्यो ऊ फेरि ताउरमाउर गरिराखेको छ त्यसलाई हामीले नियन्त्रण गर्ने कुनै हामीसँग चाहिँ न त्यो सामाजिक न तपाईँको चाहिँ राजनीतिक र कानुनी हामीसँग संयन्त्र छैन त्यस फेरि उता व्यवसाय सञ्चालन गर्नु पर्यो राजनीति मार्फत किन छोड्ने त्यसकारण मैले यहाँ भन्न खोजेको चाहिँ कहाँ हो त भन्दा हामी जति बेलासम्म पब्लिक अडिटलाई चाहिँ आधार मान्दैनौँ जनस्तरमा बसेर हामीले सिद्धान्तको बारेमा इतिहासको बारेमा उसको चाहिँ आचरणको बारेमा उसले उठाएका मुद्दाहरूको बारेमा पब्लिकहरूले खुला बहस गर्दैनन् मानव प्रदीपजी र म एउटै क्षेत्रमा चुनाव उठ्यौँ मानौँ म भन्दा प्रदीपजी राम्रो हो भन्ने पब्लिकहरूले चाहिँ एउटा निष्कर्ष निकाले भने मेरै पार्टीका कार्यकर्ताहरूले नि प्रदीपलाई चाहिँ पार्टी चेन्ज गर्ने होइन कि भोट चाहिँ यसलाई हाल्नुपर्छ भन्ने चेतनामा समाज छैन बिस्तारै आउँदै त छ नै आजको स्थितिको जे हामीले कुराकानी गरिरहेका छौँ यो थोरै बदलाव त छ पहिला भन्दा त जतिसुकै म चाहिँ योग्य भए पनि कङ्ग्रेसले मलाई भोट हाल्दैन भनेको तपाईँ युवा पुस्ता म आफू क्लियर हुनलाई त तपाईँ युवा पुस्ता जसरी हस्तक्षेप गरेर माथि नेतृत्वमा जान पर्नको लागि चुनावी प्रक्रियाबाट आउनुपर्छ चुनाव लडेर आउनुपर्छ त्यो चुनाव चिन्ता चाहिँ हामीलाई गाह्रो छ भन्न खोजेको कि के होइन अब म त्यसमा आउनु लाग्यो हो त्यसमा किन आउनु लाग्यो भने एउटा અહીં प्रदीपजीले सुरुमा टच गर्नुभएको थियो हाम्रो पार्टीभित्रको चुनाव या राष्ट्रिय चुनावमा सामान्य स्तरको अथवा चाहिँ तपाईँको राजनीतिमा पारिवारिक कुनै चाहिँ लिगेसी नभएको या आर्थिक हिसाबले सम्पन्नताको कुनै लिगेसी नभएको आफ्नै सामान्य गरिबी अशिक्षाको पृष्ठभूमिबाट आएको नेपाली नागरिकले अहिलेको राजनीतिमा जतिसुकै मेधावी भए पनि उसले स्थान बनाउन सक्दैन जतिसुकै मेधावी भए पनि सक्दैन त्यो सम्भावना छैन किनभने यहाँ अधिकांश चिज सबभन्दा ठुलो पद सबभन्दा धेरै पैसा त्यो पैसाले अर्को ठुलो पद यो श्रृङ्खला छ नि त यो श्रृङ्खला छ स्यामी थोरै सर्टकटमा दिनुहोस् त दुईटा युवा नेताहरूको कुरा सुन्नुभयो अहिलेको नेताहरूले त्यो छोडिदिएला र सिस्टम सच्याइदिएला र अनि अब हाम्रो पालो औलाबाट भन्नु त्यो झर्ला र खौलाबाट भन्ने जस्तै कुरा मात्रै हो त्यो सम्भावना छैन त्यो कहिले आउनेवाला छैन त्यस्तो दिन त्यसको लागि हस्तक्षेप गर्नुपर्छ हस्तक्षेप गर्ने आँट गर्नुपर्छ सङ्गठित विद्रोह सिवाय पार्टीभित्रै पनि जोरदार विद्रोह गर्नु आवश्यकता पर्ला देशभित्र जनमत बनाउनु आवश्यकता पर्ला त्यो जनमत नबनाइकन हुँदैन अहिले त नेपालमा अनुकूलता पनि हेर्नु न अनुकूलता के छ भने अहिले तपाईँले नेताले चाहे तापनि तपाईँसँग सोसल मिडिया छ लेखेर बोलेर नेपालभरि नै त्यो खालको मत बनाउनु गाह्रो छैन त्यो मत बनाउनुको लागि तपाईँहरू प्लेटफर्महरू छन् अहिले प्लेटफर्महरू छन् त्यो प्लेटफर्मको प्रयोग गरेर त्यो मत बनाउन लाग्नुपर्छ त्यसको लागि आफ्नो कुर्सी दाउमा पर्ला भन्नु भने त्यो दाउ पनि अथवा कोही नेताले मलाई संरक्षण गर्न छोडिदेला म एक्लै परुला अब त्यो उहाँले प्रदीपजीले भन्नुभयो त्यो फेरो समात्ने त्यो खालको प्रवृत्ति छ तर त्यो प्रवृत्ति नै त बाधक हो त्यो प्रवृत्तिका कारण नि अहिलेका नेताहरू अयोग्य भए तापनि सत्तामा रहेको हो भन्ने कि युवा पुस्ताले त अहिले उनीहरूले हामीलाई पालो देला भनेर भन्ने होइन जबरजस्त सबै पार्टीका युवा पुस्ताले जबरजस्त आँट गर्नुपर्छ सङ्गठित साथ दिनुको लागि हामी तयार छौँ
तपाईँलाई के साथ चाहिन्छ हस्। तर त्यो नगरेसम्म यो अहिलेको चक्रव्यूह चाहिँ तोडिने सम्भावना छैन। अब यो महिना बित्छ अनि वर्ष त बितिहाल्छ, त्यसपछि अर्को चुनावको अब चरणहरू सुरु हुन्छ, प्रदेश र स्थानीय तहका चुनावहरू आउन अब थालिसक्छन्, फेरि अर्को संसदीय चुनाव आउन थाल्ला। त्यो बेलासम्म त स्थिति त फेरि अप्ठ्यारो पर्ने भयो नि जनताको बिचमा जानको लागि। यसले कस्तो सङ्केत गर्छ? तपाईँहरू दुइटै पार्टी कमजोर भएर जनताको बिचमा फेरि जानुभयो भने त अर्कै सिनारियो देखिन्छ होइन फेरि? त्योभन्दा अगाडि म एउटा एक वाक्य जोडिहाल्छु। थोरै नेपालका राजनीतिक पार्टीहरू चाहिँ सिद्धान्त निर्माण गर्ने, समाजको आधारमा सिद्धान्त निर्माण गर्ने, सिद्धान्तको आधारमा चाहिँ घोषणापत्र बनाउने र चुनावमा जाने संस्कृति भएन श्याम दाइ। मैले घोषणापत्र बोकेर आएको थिएँ आज, दुईवटा मात्रै बुँदा भनिदिन्छु। भन्नुहोस् न। नेकपा त्यति बेला संयुक्त घोषणापत्र थियो, साझा घोषणापत्र भनिएको छ। बुँदा नम्बर 6 र बुँदा नम्बर 8मा के भनिएको रहेछ भने, बुँदा नम्बर 6मा चाहिँ किनभने हामी सिद्धान्त निर्माण गर्दैनौँ भन्ने मेरो चासो हो, त्यहाँभन्दा अरू फरक केही पनि यो होइन। घोषणापत्र त कहाँ छ त नहीं 5 वर्षभित्र खाद्यान्न निर्यात गर्ने अवस्थामा यो मुलुकलाई पुर्याइने छ भनेर 6 नम्बरको एउटा उपबुँदामा हाम्रो पार्टीको घोषणापत्र। दोस्रो चाहिँ यो 8 नम्बर बुँदामा के भनिएको छ भने शिक्षामा 20% बजेट विनियोजन गरिने छ भनिएको छ। त्यसैसँग अर्को जोडिएर सार्वजनिक शिक्षा, निजी शिक्षालाई क्रमिक हिसाबले चाहिँ नियन्त्रण गर्दै गइने छ भनेको छ। मैले यो किन भनेको, यति उदाहरण किन दिएको भने सबै पार्टीको हालत त्यही हो। किन भनेको भने यो सिद्धान्तको आधार, यो त हाम्रो सिद्धान्त हो नि त। सिद्धान्त पनि हो, भोट पनि तपाईँहरूले जनताले त्यसैको लागि दियो। यो सिद्धान्तको आधारमा हामीले काम गरे कि गरेनौँ? पहिलो वर्ष गर्नुपर्ने काम, दोस्रो वर्ष गर्नुपर्ने काम, तेस्रो वर्षको बजेट पनि आयो, त्यसले गर्नुपर्ने हो। मेरो प्रश्न अब जोड दियो, कुन मुख लिएर फेरि अब भोट माग्न जाने? अब म यहीँ आउन खोजिराखेको थिएँ सन्दर्भ। त्यसो गर्दा अब मैले फेरि पनि भन्छु, पार्टीभित्र पनि पार्टी बाहिर पनि यो पार्टीको सिद्धान्त अनुसार काम गरे कि गरेन भनेर सार्वजनिक एउटा बहस हामीले छेड्न जरुरी छ, पार्टीभित्र बाहिर दुवैतिर। अब हाम्रो चाहिँ अब त्यो त भेग कुरा भएन भने होइन, भेग होइन। अब मतदाताले दुईटा तिनवटा पार्टीको कति आउन् घोषणापत्र लिएर हरेक पार्टीलाई यो देखाउँदै तैँले गरिनस्, तेरो पार्टीले गरेन, त प्रतिपक्ष हिजो सरकारमा दिस गरिनस्, अहिले प्रतिपक्षमा तैँले उठाइनस्। हरेक मतदाताले यो गर्ने हुने नयाँ अभियान छोडिन्छ नि, छोडिँदैन? बौद्धिक समुदायले होइन, मिडियाका साथीहरूले होइन, पार्टीभित्रकै प्रतिपक्षी चेतना राख्ने साथीहरूले यसो गर्ने हो भने एउटा अभियान हामीले छेड्न सक्छौँ, ताकि यी कमजोरीहरू टुङ्ग्याउन सकिन्छ। हामी सरकारमा नहुनेहरूले पार्टी मार्फत, सरकारमा हुनेहरूले सरकार मार्फत हामीले जनताको बिचमा गएनौँ भने 2 वर्षपछि मेरो विचारमा नेकपालाई जनताको बिचमा गएर मत माग्नका निम्ति धेरै गाह्रो हुनेछ। म एउटै मात्रै चाहिँ मेरो व्यक्तिगत अनुभूति राख्छु, नेकपाको एउटा कार्यकर्ता हुनुको नाताले सार्वजनिक हिसाबले हिँड्दै गर्दा पब्लिकले आज मलाई कसरी ट्रिट गर्छ, यो भ्रष्टाचारी पार्टीको नेता भन्छ मलाई। कम्युनिस्ट पार्टीको नेता त सार्वजनिक हिसाबले सबभन्दा गौरवशाली जीवन पद्धति बिताउने भनेर लागेको मान्छेलाई पब्लिकले यो पार्टीको सबभन्दा भ्रष्टाचारी नेता हुन् भनेर तब औँलो ठडायो भने मसँग नैतिक बल कहाँ हुन्छ? त्यो मोरल पावर यति शक्तिशाली हुन्छ, त्यो कमजोर भयो भने अरू कसै चिजबाट पनि कन्ट्रोल गर्न सकिँदैन। त्यसकारण अब यो नेकपाले यही स्थायी समितिको बैठकबाट हाम्रा कमजोरीहरूको बारेमा चाहिँ बिना मलैजा छलफल गर्ने, समीक्षा गर्ने, त्यो अनुसार चाहिँ सोचेर कार्यप्रणाली नयाँ बनाएर जाने हो भने मेरो विचारमा यो अवसर अलिअलि कमजोर भएको छ, फिर्ता गरेर लिएर हामी सक्छौँ। हस् प्रदीपजी, कतिको स्ट्रेन्थ जम्मा भयो त अब फेरि नेपाली काङ्ग्रेसलाई अब आउने चुनावहरूमा जानका लागि फेस गर्न जनतासँग? अनि मतलब यसमा के देखिन्छ भने जस्तै जनसमर्थनको आधारमा नेकपाको कार्यशैलीको हिसाबले अब 2 वर्ष नेकपा यसरी नै गयो भने उसले भोट माग्ने कुनै आधारै हुँदैन। अनि नेपाली काङ्ग्रेसको सन्दर्भमा हेर्ने हो भने नेकपा एकदमै चाहिँ बदनाम भयो होइन, नेकपाले कुनै डेलिभरी गर्न सकेन, जनता एकदमै धेरै असन्तुष्ट छन्, त्यति मात्रै आधार भयो भने पनि हामीलाई चुनाव जित्न पर्याप्त हुन्छ, यस्तो खालको सोचाइ काङ्ग्रेसभित्र पनि छ। वास्तवमा त्यो पनि एकदमै धेरै गलत हो होइन। नेपाली काङ्ग्रेस आजको सन्दर्भमा वैकल्पिक पार्टी हो, वेटिङ गभर्मेन्ट भन्छ, प्रतिपक्षमा भएको पार्टी हो। नेकपातिर हेऱ्यो भने कतै पनि राम्रो पक्ष देखिँदैन। अहिले चाहिँ यो ओलीको असफलता पार्टीभित्र ओलीको भनेर भन्न मिल्ला,
लेखनाथजीहरूले ओलीलाई चाहिँ इङ्गित गर्न मिल्ला, प्रधानमन्त्रीज्यूलाई इङ्गित गर्न मिल्ला, कङ्ग्रेसकै समीक्षा गरिदिनु। तर समग्रमा त नेकपाकै असफलता हुन्छ। त्यसकारण नेकपाभित्र प्रधानमन्त्रीका बारेमा यति धेरै टिका टिप्पणी त्यो सचिनुपर्छ भन्ने कुरा त्यसकारणले उठेको होला, किनभने असफल हुँदा पार्टी असफल हुन्छ। अनि नेपाली कङ्ग्रेसभित्र कस्तो छ भने नेकपाले यति धेरै चाहिँ जनमत प्राप्त गर्यो, यत्रो सङ्ख्यामा संसदमा जित्यो होइन, त्यति धेरै जनसमर्थन भएर पनि यो सरकारले केही गर्न सकेन। यति बेला कङ्ग्रेसको घोषणापत्र कोही हेर्दैन, नेकपाको मात्रै हेर्छन्। त्यो नेकपाको घोषणापत्रको 1 पेजदेखि अन्तिम पेजसम्म जे लेखिएको थियो केही पनि कार्यान्वयन भएन। त्यति मात्रै भनेर हामी वैकल्पिक शक्ति हुन सक्छौँ भन्ने जुन बुझाइ छ त्यो एकदमै गलत छ। हामी वैकल्पिक शक्ति हुने हो भने हिजो हुँदा नगरेका थुप्रै उदाहरणहरू हाम्रो बारेमा पनि छन्। हिजो तिमी सत्तामा हुँदा के गर्यौ, यहाँ गल्ती भएको थियो, यहाँ कमजोरी भएको थियो, ती विषयहरू पनि सँगै छन्। र सँगसँगै अब तिमी गयौ भने के गर्छौ भन्ने बारेमा हामी प्रश्न हुन सकेनौँ भने, प्रश्न हुन सक्नु भएन भने, किनभने जनता प्रश्न गर्न सक्ने ल्याकतमा छन् अहिले। त्यसैले नेपाली कङ्ग्रेस पनि हरेकलाई प्रश्न तेर्साइदिन सक्छ। अब जनता नेपाली कङ्ग्रेस पनि सबैको हिसाब राखेको छ। नेपाली कङ्ग्रेस पनि टेस्टेड पार्टी हो। त्यसकारणले अब विगतमा भएका कमजोरीहरूलाई हामी यसरी सुधार्छौँ। अब नयाँ बाटो हामीले यसरी तय गरेका छौँ जुन विषयले जनताका बिचमा तरङ्ग ल्याउन सकोस्, जनताका बिचमा विश्वास दिलाउन सकोस्। नेतृत्वले, नेपाली कङ्ग्रेसको नेतृत्वले जनतालाई अपिल गर्न सक्ने गरी हामीले आफ्ना डकुमेन्टहरू तयार गर्ने र त्यो योजना र कार्यक्रमको आधारमा अगाडि जाने स्थिति हुन सक्यो भने मात्रै नेपाली कङ्ग्रेस वैकल्पिक शक्तिका रूपमा निर्वाचनमा प्रतिस्पर्धा गर्न सक्छ भन्ने मलाई लाग्छ। श्यामजी, अन्त्यमा यही तालले नेपालका ठुल्ठुला दलहरू हिँड्ने हो भने यो सिस्टम नै 10 वर्ष अर्को टिक्न गाह्रो छ। नेपाल या त अति दक्षिणपन्थतिर या त अति वामपन्थतिर जाने सम्भावना छ। त्यसकारणले यो चाहिँ हामीसँग मौका धेरै छैन। यो मौका जुन अहिले काम गरेर देखाउने मौका आएको छ, यही बेलामा काम गरेर देखाउने हो। प्रतिपक्षले पनि काम गरेर देखाउन सकेका छैन। सरकारले त यस्तो खालको स्थिति ल्याएको छ कि नेपालमा वामपन्थ आफ्नो भविष्य त सिद्ध्यायो, वामपन्थकै भविष्य पनि सिद्ध्याउने तालमाल छ। किनभने वामपन्थको द्वितीय आउँदाखेरि त ताल त यही हो, काम त के गर्न सक्दो रहेछ यसले भन्ने खालको स्थिति यसले देखाएको छ। त्यसकारणले मान्छेहरू निराश भएका छन्, अत्यधिकै निराश भएका छन्। र त्यो सोसल मिडियामा तपाईँ प्रशस्तै देख्न पाउनुहुन्छ निराशाको त्यो चिन्ह, र मिडियामा पनि। बाटोमै प्रस्फुटन भएर आयो त। त्यसकारणले यो जुन अहिले युवाहरूको प्रस्फुटन अहिले देखा परिरहेछ त्यो त्यसको सङ्केत हो। पहिलोचोटि नेपालमा युवाहरूले नेपालभरि नै आन्दोलन गर्न सक्ने स्थिति पैदा भएको छ। हिस्ट्रीमा पहिलोचोटि यहाँ कसैको पार्टी पनि छैन, के पनि छैन, तर उनीहरू युवाहरू सडकमा आइरहेका छ भने त्यो यदि त्यो शक्ति यदि अर्गनाइज हुँदै गयो भनेदेखि के हुन्छ। त्यसकारणले यो हेक्का राख्नुपर्छ। अहिलेको जुन ढङ्गले पार्टीहरू चलिरहेछन् उनीहरू त गलत ढङ्गले चलिरहेका छन्। तर मेरो भनाइ एउटै भनाइ के हो भने तपाईँहरू युवाहरू आँट गर्नुहोस्, आफ्ना विचारहरूलाई खुलस्त जनसमुदायमा राख्नुहोस्, विकल्पहरू राख्नुहोस्, जनतालाई एउटा आश्वस्त पार्ने स्थिति दिनुहोस् कि विकल्प छ, युवाहरूभित्रै, पार्टीभित्रका युवाहरूभित्रै विकल्प छ भन्ने त्यो खालको भान पार्ने ढङ्गले, त्यो खालको चाहिँ अनुभूति हुने ढङ्गले तपाईँहरू प्रस्तुत हुनुहोस्। विकल्प त्यही मात्रै हो। यदि त्यो विकल्प सङ्गठित विकल्पमा गएन भने असङ्गठित विकल्प वा अर्को सङ्गठित विकल्प यहाँ मौका ढुकेर बसिरहेको छ, त्यो चुप लाग्नेवाला छैन। हस्, धन्यवाद छ। तिनैजनालाई धन्यवाद। धन्यवाद।